सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले धनगढी दिफाइल दूतमार्ग चाँडो निर्माण गर्न निर्देशन दिनुभएको छ। बुधबार दूतमार्ग अनुगमन गर्दै मुख्यमन्त्री भट्टले निर्माण कम्पनीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। मुख्यमन्त्री भट्टले निर्माण कम्पनीहरूले चाँडो काम गरे दुई तीन महिनाभित्रै ट्र्याक खोल्ने काम सम्पन्न गरी धनगढी दिफाइल दूतमार्ग सञ्चालनमा आउने बताउनुभयो। त्यो सडकलाई छिटो गर्ने कुरा जहाँसम्म छ त्यसलाई हामी छिटो गर्नको लागि खास गरेर दिपाइलमा कमसेकम ट्र्याक ओपन हुनुपर्छ दिपाइलसम्म भनेर हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ र यही विषयमा बुझ्नको लागि मैले कति यो कैलाली को साइटमा कति बाँकी छ खन्न ट्र्याक ओपन गर्न डोटीको साइटमा कति छ भनेर नै बुझ्नको लागि म आफू गएको पनि थिएँ र मैले गएर हेर्दाखेरि के देखियो भने छदेखि सात किलोमिटर अब डोटीबाट के अरे कैलालीबाट डोटी जोड्न विभिन्न अनुगमनमा सहभागी चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगरले केन्द्र सरकारले नै प्राथमिकतामा राखेर सडकको निर्माण सम्पन्न गर्नुपर्ने बताउनुभयो। थोरै थोरै पैसा हुने अलिअलि सुधार मात्रै हुने भयो अनि यो गत वर्षदेखि यो टेन्डर भएर अहिले चाहिँ गत वर्ष तीव्र रूपले काम भइरहेछ तर अहिले पनि फेरि गएर त्यो केन्द्रबाट त्यो बजेटमा अलिकति यो प्रदेशको केन्द्रले प्रदेशको जिम्मा यो सडकलाई लगाएपछि अलिक बजेटको अन्यल भएको छ तर यसलाई केन्द्रले नै बजेट हालेर यसको निकास निकाल्नुपर्छ प्रदेशबाट अलिक अप्ठ्यारो। डोटी र कैलालीबाट सँगै काम सुरु गरिएको सो सडक खण्डको करिब 30% काम मात्र बाँकी छ। दूतमार्ग सुदूरपश्चिम प्रदेशको तराई पहाड जोड्ने मुख्य सडक हो।